हेलो एभ्रिवान, दिस इज मी विक्रम। तपाईँलाई सालोम इन्स्ट्रुमेन्टमा स्वागत छ। अनि आज मसँग यहाँ आइपुगेको छ एउटा हार्मोनियम, जसलाई म रिपेयर गर्न जाँदैछु। रिपेयर गर्नुभन्दा अगाडि हार्मोनियमको कन्डिसनहरू के कसो छ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउँछु। अनि स्टेप बाई स्टेप म रिपेयर गर्दै जान्छु र सर्ट भिडियो क्लिपहरू पनि एड गर्दै जानेछु। ओके, लेट्स सी द हार्मोनियम।
सो हाम्रो हार्मोनियम चाहिँ फुल्ली रेडी भइसकेको छ, सुरहरू पनि सबै पर्फेक्टली मिलिसकेको छ। थ्याङ्क यू सो मच भिडियो हेर्नुभएको लागि। अनि यसमा कतिपय प्रब्लमहरू थियो, जुन चेन्ज गर्नुपर्ने कुराहरू पनि थियो। त्यो चेन्ज गर्नुपर्ने कुरा चाहिँ स्पेसली मैले आफैले चेन्ज गर्नुभन्दा पनि त्यो सामानहरू मसँग एभाइलेबल नभएको भएर स्पेसली चाहिँ जहाँनिर हार्मोनियम मात्रै रिपेयर हुन्छ त्यो ठाउँमा गएर चाहिँ मैले त्यो पार्ट्सहरू चेन्ज गर्नुपर्ने कुरा पनि चेन्ज गरेको छु। रिग बोर्डको केही पार्टहरू जसमा चाहिँ हावा जाँदाखेरि चाहिँ त्यसमा प्रब्लम आइरहेको थियो, अनि सायद मलाई लाग्छ त्यो जाम भइसकेको अथवा त्यसमा यस्तो डिफेक्ट थियो जो चाहिँ मिलाएर अलि नमिल्ने भएर चेन्जै गर्नुपर्ने भएर चेन्ज पनि भएको छ। 2टा वा 3टा जति चेन्ज भएको छ, अरू सबै कुरा चाहिँ ओके भयो। थ्याङ्क यू, सी यू इन नेक्स्ट भिडियो।